भित्रबाट निकास आन्तरिक शक्तिहरूबाट निकास पाएन भने नेपालले निकास पाउने एउटा बाटो त्यो हो। किन भन्छ भने यो चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्व ध्रुवीकरणको कारणले नेपालको यस्तो भएको हो, होइन? किन नेपाल यस्तो हुनुको कारण नेपालभित्र छैन, यहाँ कुनै पनि समस्याले यस्तो नेपाल भएको होइन, यो उनको रणनीतिले भयो। भनेपछि उनको लडाइँको चाहिँ तपाईँको छिनोफानो जुन ढङ्गले हुन्छ नेपालभित्रको सङ्कटको छिनोफानो पनि त्यही ढङ्गले हुन्छ, होइन? अन्तिम विकल्प त्यही हो। अब त्यहाँ गइकन यिनीहरू ट्याक्दैनन्, मेरो विश्वास त्यो यिनीहरू ट्याक्दैनन्। चिनले चाहिँ केही कुरा दिन्छु इत्यादि, त्यसमा अलिकति रिया राईको सन्दर्भमा जुन अहिले चाहिँ एउटा संशयको स्थिति उत्पन्न भएको छ, यदि त्यो भएको हो भने त्यो एकदम स्वाभाविक जस्तो मलाई लाग्छ। किनभने चिनले दिएका जति पनि औद्योगिक पूर्वाधार र संरचनाहरू त्यसलाई हामीले विचलन गरेको तितो यथार्थ हामीसँग छ। रुसको पनि त्यही छ, रुसले पनि नेपालको औद्योगिकरणमा पुर्याएका योगदानहरूमा अहिले चाहिँ अवशेष समेत ध्वस्त भइसकेको। अब यिनीहरू त त्यहाँबाट साधन स्रोत ल्याउने, आखिर उनीहरू पनि त विकासशील, अब चाइना इत्यादि त विकासशील मुलुकहरू नै थिएन जुन बेला उनीहरूले हामीलाई सहयोग गरिराखेका थिए। त्यसरी चिनियाँ जनताको चाहिँ घाँस काटेर ल्याएको साधन स्रोतलाई अर्काको पोल्टामा हालिदिने हो भने त्यस्तो हरामीलाई कसले सहयोग गर्छ भन्नु त? $50 करोड तपाईँले संप्रभुता बेच्या हो, तपाईँले केही बुझ्दै नबुझे पढ्दै नपढी सही गरे हो। यो सरकार हो त, यो यस्तोलाई नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय हित एकता समुन्नतिको सरकार भन्नुहुन्छ तपाईँ? सिङ्गो एमसिसीको दोष यही सरकारलाई मात्र दिनुपर्छ, बाँकी जम्मा जम्मी त 6 सरकार लागि परेका हुन् नि त यो एमसिसीको विषयमा। अहिले नेपालले एमसिसी पारित गरेन भने नेपाललाई संसारबाट आउने 60 खर्बको सहयोग रोक दिन्छ, वैदेशिक सहयोगहरू रोकिने चेतावनी पनि आइसक्यो हो। भन्नुको तात्पर्य तपाईँले कस्तो कागजमा सही गर्नु भएको रहेछ? सिम्पल तपाईँ र मेरो अनुदानको मात्रै विषय हो भने यत्रो भेट किन गरे? तर यो प्रावधानले नेपालको सार्वभौम सत्ता नै अमेरिकाको नियन्त्रणमा पर्यो भनेर सरकारले चिठी लेख्यो भनेको खोइ कुरा बुझ्या, लागू होस् कि नहोस् तपाईँले सही गरेको कागजले यो देशको सम्प्रभुता समाप्त भयो, यो कुरा बुझ्नुहोस् न भन्दैछु भनेदेखि नेपालको राष्ट्रिय एकता हित समुन्नति सम्प्रभुता बाँकी रह्यो। जे सुकै गर्नुहोस् तपाईँहरू, यसैले मैले भन्दैछु तपाईँले यो राज्य प्रणाली ल्याएपछि नेपाल राष्ट्र लडेछ। मैले जसरी जुलियस सिजारको उदाहरण दिएँ, राष्ट्र बाँकी रहेन रहेछ नि, होइन भने फेरि पनि म दाबीका साथ भन्छु अमेरिकालाई लेखेको यो चिठी, नेपाल सरकारले लेखेको चिठी, एमाले होइन भन्नुहोस् न त विद्रोह गर्छु भन्नु, माओवादीको ताकत छ हिम्मत छ भने भन्नुहोस् न, मधेसवादीले भन्नुहोस् न, गणतन्त्रको राष्ट्रपतिले भन्नुहोस् न, के ल्याउनु भएछ? देश लड्यो कि लड्यो? अहिले एउटा बजेटसम्म पास गर्न सक्नुहुन्न तपाईँ, देशको राष्ट्रिय झन्डा डढाउनुहुन्छ, कारवाही गर्न सक्नुहुन्न तपाईँ, अहिले देशको सीमा मिचिएको छ कि छैन भनेर हाम्रो उत्तरी सीमा चिनको मनाङ मुस्ताङमा हिल्सा कता होइन, चिनले सीमा मिच्यो भनेर त विरोध भइसक्यो नि, मधेसवादी दलहरू त जुर्मुराइसक्यो नि। एकैछिन मैले भन्दैछु, यिनीहरूले गठन गरेको कमिटी सीमा मिचिएको भनेको ठाउँमा पुग्नै सकेन भनेर फर्क्यो, बाँकी छ देश भनेको, लोकतन्त्र गणतन्त्र प्रतिनिधि सभा सरकार प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्री होइन, पहिले देश हेरौँ भनेको मैले। अब त्यसमा उहाँले के जवाफ दिनुहुन्छ? अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा तपाईँ एउटा नेपाली नागरिक अमेरिकाको कानुन के छ तपाईँलाई थाहा छ? जुन कुरा थाहा छैन त्यसलाई तपाईँ उल्लङ्घन भएर भएन जान्नुहुन्छ? जान्नुहुन्न। अनि अमेरिकाको कानुन र नीतिको उल्लङ्घन भयो भने तपाईँलाई सजाय हुन्छ भनेपछि तपाईँले के गर्नु? अब तपाईँ नेपाली हुनु अपराध हो कि भएन भनेको मैले, र यो अपराध सम्पूर्ण नेपाली नेपालको राष्ट्रिय स्वाधीनता सम्प्रभुतालाई यसरी विदेशीको पोल्टामा लेखेर सोध्ने अनि त्यो देशको तपाईँ नागरिक बाँकी हुनुहुन्छ? तपाईँ जो मानिसहरूको नाम लिइराख्नु भएको छ तपाईँले 2017 के हेरेर सही गर्नुभयो र अहिले यो नेपाल सरकारले लेखेको पत्र हो कि होइन? हो, र एमसिसी संशोधन गरेर पास गर्छु
अहिलेको सरकारको पुष्पकमल दाल भन्ने त्यसको पार्टी भन्ने फतेमा सुमार भन्ने एमसिसी जस्ताको तस्तै पास गर्छस् भने गर्दैनस् भने संशोधन हुँदैन भन्ने त्यति मात्रै होइन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिस्थितिमा देशमा लथालिङ्ग भइरहेको छ, राजनीतिक रूपमा हेर्दा पनि निकास पाएको छैन, सडकको विरोध पनि तीव्र छ, यो अन्तर्विरोधका बावजुद पनि देश चलाउन हम्मे हम्मे भइरहेको हो देउवा सरकारलाई? यो वास्तवमा नेपाली जनताको सरकारै होइन, यो सरकार सञ्चालनका लागि अहिले सरकारको जिम्मेवारीमा बसेका मानिसहरूलाई नेपाली जनताको सरकार चलाउने अनुमति नै छैन। हामीले धेरैचोटि भनिसकेका छौँ, यो वास्तवमा परमादेशद्वारा स्थापित सरकार, तपाईँ 165 जनाको संसद सदस्यको मलाई बहुमत छ भन्नुहुन्छ, एउटा विधेयक पास हुँदैन, गर्दा गर्दै अब नेपाली जनतासँग कर चाहिँ तपाईँ जति पनि लुट्ने लिने अनि त्यहाँबाट राज्य कोषबाट जनतालाई दिने सुख सुविधाको लागि चाहिँ बजेटसम्म पास नगर्ने गएको सरकारलाई, हालाकि मैले त्यो सरकारलाई समर्थन गर्नुपर्ने केही कारण छैन, तर तुलनात्मक रूपले कुरा गर्ने हो भनेदेखि तपाईँले जुन प्रकारका आरोप लाञ्छनाहरू लगाउनु भयो र तपाईँले सर्वोच्च अदालतको असार 28 गतेको फैसलामा पनि जस्ता जस्ता अप्रिय शब्दहरू अप्रिय वाक्यहरू प्रयोग भए त्यहाँ र जसरी भारतको विधानसभामा प्रयोग हुने संविधानका धाराहरूलाई उद्धरण गरेर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भन्ने जे उद्धरणहरू गर्नुभयो र संसारमा कहीँ नभएको अदालतद्वारा सरकार बनाएपछि अहिले यो सरकार अथवा साँच्ची भन्ने हो भने त यो सरकार देश सरकार विहीन र यो सरकार आइसकेपछि नै थाहा भयो यिनै शेरबहादुर देउवा र यिनै ज्ञानेन्द्रबहादुर कार्की मार्काका मानिसहरूले देशको सम्प्रभुता एमसिसी सम्झौता मार्फत अमेरिकालाई जिम्मा बुझाएका रहेछन् भने अहिले आएर प्रष्ट भयो भन्दै हुनुहुन्छ अहिले। र फेरि के भने यिनीहरूले लेखेको अमेरिकी सरकार अथवा एमसिसीलाई लेखेको प्रश्नको 11 प्रश्न म तपाईँलाई एकचोटि पढेर निवेदन गरौँ र यो पढ्दा जति आम नेपाली जनताले पढे होला मलाई लाग्छ अलिकति यो भनाइ लामो हुनसक्छ, जुलियस सिजार रोमन साम्राज्यको सम्राट हुँदाखेरि उनलाई एउटा ब्रुटस भन्ने मान्छेले छातीमा छुरीले घोपेर मार्यो र उनको लास त्यहाँ लडिरहेको थियो अनि त्यतिखेर ब्रुटसले होइन यो अत्याचारी थियो निरङ्कुश थियो यसलाई मैले मारेँ भने जनताले फेरि ताली पड्काए, वाह ब्रुटस तैँले ठिक कुरा गरिस् भने अनि फेरि एकछिन पछाडि जुलियस सिजारको साथी उनले बोल्नु पर्यो अनि त्यहाँबाट उनले भन्दाखेरि सुरुमै के भने भने अहिले रोमन साम्राज्यका तपाईँ जनताहरूको आँखामा आँसु छ भने त्यो आँसु चुहाउने यो बेला हो भनेर उनले भन्न सुरु गरे र पब्लिकलीबाट आवाज आयो किन भनेर अनि उनले भने यो अहिले जुन यो जुलियस सिजारको लास लडिराखेको छ भनेर तपाईँहरू भन्नुहुन्छ, म भन्छु यो रोमन साम्राज्यको लास लडिराखेको छ। यस कारणले गर्दा माई डियर बिलभेड कन्ट्रीमेन, इफ यु हेभ टियर्स इन युर आइज दिस इज द राइट टाइम टु सेट देम, तपाईँहरूको आँखामा आँसु छ भने यो चुहाउने बेला। ठ्याक्कै यो परमादेशको सरकारले यो मुलुकको सम्प्रभुता स्वाधीनता राष्ट्रिय हित एकता अखण्डता समाप्त गर्यो भनेर मैले भनेको छु र म फेरि पनि दोहोऱ्याएर भन्न सक्छु, यिनीहरूले यो सरकारले यही प्रधानमन्त्री यही कानुन मन्त्रीले
आफू अर्थमन्त्री हुँदा 14 सेप्टेम्बर 1917 गरेको एमसिसीको सैछापमा अहिले प्रश्न 11 यिनीहरूले के लेखे भने अमेरिकाको वर्तमानमा भएको कानून भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपाल सरकारले अमेरिका एमसिसीलाई चिठी लेखेको प्रश्न 11 पढ्दैछु नि म नेपाल सरकारको प्रश्न प्रावधानले नेपालको आफ्नो अस्तित्व ध्यान दिनलाई निवेदन गर्छु सार्वभौम सत्ता सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले अस्तित्व र सार्वभौम सत्ता अनि तपाईँको देश बाँकी छ बाँकी छ अनि यो परिवेशमा त एमसी लागू भएकै छैन त्यो कुरा भन्न सुहाउँछ अहिले एकैछिन पक्नु तपाईँले के कागजमा सही गरेर गर्नुभएछ र तपाईँले के प्रश्न लेख्नुभयो फेरि पनि म यो विषयलाई दोहोऱ्याएर भन्दैछु यो प्रश्न कसले गर्यो अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व यो प्रावधान एमसिसीमा छ त्यो एमसिसीमा छ र सुधार हुँदैन संशोधन हुँदैन फातेमा सुमारले भनेर जानुभयो चिठी लेख्नुभयो